दर्शकबिन नमस्कार। आज तपाईहरु माझ ब्लाइन्डेड सिजन 1 मा एकदमै रुचाइएका पात्र राम पोखरेल र उनको वैवाहिक जीवन कसरी चलिरहेको छ भन्ने बारेमा हामीले आज यस भिडियोमा प्रस्तुत गर्नेछौँ। हामीले यस भिडियोमा देख्न सक्छौं राम र उनको श्रीमती टिकटकमा रमाइलो गरिरहेका छन्। अब आउनुहोस् उहाँहरुको टिकटकमा भएका रमाइला भिडियो हेर्नतर्फ।